तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा फेरि पनि यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म सबिना कार्की। सदा चाहिँ ठिक 8 बजे गुड मर्निङ नेपाल लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। म विकास थपलिया। सबिना, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भनिन्छ नि। आज हाम्रो स्टुडियोमा पनि कवि आउँदै हुनुहुन्छ, थाहा छ? मैले अब तिमीले जसरी सुरु गर्यौ त्यसबाटै अब अनुमान लगाइसक्यो। अब आज हाम्रो बिहानी चाहिँ कवितामय हुनेछ। हामी एकदम राम्रा कविताहरू सुन्नेछौँ होइन। कविताको बारेमा अलिकति बढी ज्ञान लिनेछौँ। सो एक्साइटेड छौ? म एकदमै एक्साइटेड छु। र हाम्रा कवि जो नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको राष्ट्रिय कविता महोत्सवमा प्रथम र द्वितीय हुन सफल दुवैजना कविहरूलाई हामी जोड्नेछौँ। र प्रथम हुन सफल कविलाई हामी स्टुडियोमा निम्त्याउनेछौँ केही बेरमा, भने द्वितीय हुन सफल कवि जो प्रज्वल अधिकारी हुनुहुन्छ उहाँसँग पनि हामी जोडिनेछौँ सामाजिक सञ्जालबाट। अवश्य पनि। सो हामी ढिला नगरिकन हामी फटाफट हाम्रो माई मर्निङ सेगमेन्ट सुरु गरिहालौँ। विकास, सुरुमा के छ? सुरुमा हामीलाई शङ्कर पौडेलले तस्बिर पठाउनु भएको छ। उहाँले हामीलाई रेगुलर तस्बिर पठाउनुहुन्छ निकै सुन्दर क्याप्सन सहित। उहाँले लेख्नु भएको छ, जीवनका हरेक अध्यायहरू एकपछि अर्को गर्दै निरन्तर बढिरहनेछन्, अगाडि नदी जस्तै समय जस्तै, र हामीसँग मात्र स्वयं यादहरू बाँकी रहनेछन्। अन्त्यसम्ममा यो 20,000 ताल पनि एउटा सुन्दर याद बनेर रहनेछ मेरो मानसपटलमा। यो चितवनको 20,000 तालको उहाँले एकदमै फ्रेस, एकदमै सुन्दर तस्बिर पठाउनु भएको छ। अब अहिले घुम्न जान नपाएकाहरू हामी जस्ताहरूको लागि पनि यो तस्बिर हेरेर तर सबैले म केही साता अघि मात्रै यो 20,000 तालमा पुगेको थिएँ। यो चाहिँ काठमाडौँ माफ गर्नु, चितवन राष्ट्रिय निकुञ्जको बिचमा रहेको छ 20,000 ताल। निकै सुन्दर ताल छ। त्यहाँ तपाईँ एकपटक जानुहोला, केही घन्टा अथवा केही आफ्ना दिनहरू त्यहाँ बिताउन मजाले सक्नुहुन्छ। अब चितवन जानुहुन्छ भने यो ताल पनि आफ्नो नछुटाउनु होला, घुम्ने ठाउँमा राख्नु होला। र अर्को तस्बिर हामीलाई पठाउनु भएको छ दिनेश बुढाथोकीजीले, जसले हामीलाई नियमित रूपमा यस्ता तस्बिरहरू पठाउँदै आउनु भएको छ। यो सुन्दर फुलको तस्बिर राख्नु भएको छ। फिलुङ्गे र तोरीको फुल आजको बिहानी फिलुङ्गे र तोरीबारीमा भन्नुभएको छ। हामीलाई पनि तोरीबारीमै गयो जस्तो फिल भयो यो तस्बिर। र फिलुङ्गे र तोरीको फुलको बिहानीसँगै कविताको बिहानी पनि बनाउन चाहन्छौँ। हामी जोड्न गइरहेका छौँ नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सवमा प्रथम र द्वितीय हुन सफल दुई कवि र उहाँका रचनाहरू, सृजनाहरू यहाँहरूलाई सुनाउन र उहाँहरूलाई देखाउन गइरहेका छौँ। र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। जो प्रथम हुन सफल हुनुभएको थियो भैरवी भूगोल, उहाँको कविताको शीर्षक के थियो? नेपालको गीत। नेपालको गीत। र उहाँलाई एकैछिनमा स्टुडियोमा जोड्नेछौँ। र त्यसै गरी प्रज्वल अधिकारीले दोस्रो स्थान प्राप्त गर्नुभएको थियो। उहाँको कविताको शीर्षक थियो सङ्कल्प। अब यो कस्तो खालको कविता, कसरी सबैले यसो गरौँ, उहाँहरू आउँदै हुनुहुन्छ, एउटा ब्रेक लिउँ। ब्रेक लिइसकेपछि प्रथम हुन सफल र द्वितीय हुन सफल दुवै कवि र कविताहरूलाई जोडौँ। अवश्य पनि। सो ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ। हामीले यहाँलाई सुरुवातमै भनेका थियौँ आजको बिहानी हामी कवितामय बनाउनेछौँ भनेर। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको राष्ट्रिय कविता महोत्सवमा प्रथम र द्वितीय हुने कविहरूसँग आज हामी कुराकानी गर्दैछौँ। र हामीसँग सुरुमा जोडिँदै हुनुहुन्छ दोस्रो स्थान प्राप्त गर्नुभएका प्रज्वल अधिकारी। यहाँलाई स्वागत छ। गुड मर्निङ। हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? हजुर, सुनिरहेको छु। सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ। हस्, धन्यवाद। र हामी तपाईँलाई बधाईसँगै तपाईँले दोस्रो स्थान प्राप्त गर्नुभएको जुन रचना छ, कविता छ, त्यो सुन्न चाहन्छौँ तपाईँबाट। हस्, पहिला त कान्तिपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त्यो मेरो द्वितीय भएको कविता म यहाँ सुनाउन चाहन्छु। कविता शीर्षक हो सङ्कल्प। श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी,
र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ। श्रमलाई बादल बनाइदिन्छु र मेघसँग ठोक्काएर वर्षाइदिन्छु पसिनाको झरी र भिजाइदिन्छु कलेटी परेको धरतीको ओठ। निधारलाई फाँट बनाइदिन्छु र मेहनतको कलमले देखिने गरी नै लेखिदिन्छु कर्मका सुनौला अक्षरहरू। दिमागको खोपिल्टोमा विचारको बिउ छर्छु र हराभरा बनाउँछु बाँझो मगज। ओठको आँगनमा मुस्कानको फुल फुलाउँछु र खुसीको बगैँचा भएर मगमगाउँछु। हृदयको गरामा भावनाको खेती गर्छु र प्रेमको भकारीमा मायाले भरिन्छु। आँखामा देश सजाइदिन्छु आँखी भौँ र परेलालाई सुरक्षार्थ खटाइदिन्छु। बोलीलाई मन्त्र बनाइदिन्छु, हातलाई यन्त्र बनाइदिन्छु, गोडालाई यात्री बनाइदिन्छु। छातीलाई बनाएर पर्खाल मुटु जस्तो कोमल देश जोगाउन हरदम लागि पर्छु र धड्काइरहन्छु देशको ढुकढुकी। नङ्ग्रा खियाएर उदास डाँडाहरूमा पोतिदिन्छु हरियो रङ्ग। ढाडलाई बनाइदिन्छु देशको मेरुदण्ड र मजबुत काँधले जुरुक्कै उचालेर देशको स्वाभिमान पुरा गरिदिन्छु सन्तान हुनुको अभिभारा। यो मेरो कायालाई देश बनाइदिन्छु, यो मेरो कायालाई देश बनाइदिन्छु। यति गर्दा गर्दै सकिएछ भने मेरो देह निसन्देह म माटो बनिदिन्छु। धन्यवाद। एकदमै बधाई छ प्रज्वलजी तपाईँलाई यति सुन्दर कविता हामीलाई सुनाइदिनु भएकोमा। अन्त्यमा जस्तो यहाँको प्रथम हुने हाम्रो भैरवी भूगोलसँग कतिको कडा प्रतिस्पर्धा थियो? उहाँ पनि हाम्रो स्टुडियोमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? होइन, भैरवीजीलाई पहिला त धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ र हामी त एकदम निकटको साथीमा त्यस्तो धेरै प्रतिस्पर्धा त केही नै भएन। हामी सँगै विभिन्न कार्यक्रमहरूमा चाहिँ सँगै हामी यो देशका विभिन्न जिल्लाहरूमा पनि गइरहेको हुनाले उहाँ पहिला हुनु म पहिला हुनु उस्तै केही पनि लागेन, त्यस्तो प्रतिस्पर्धा जस्तो नै लागेन खासै। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद कान्तिपुर टेलिभिजन र तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँ हुनुहुन्थ्यो प्रज्वल अधिकारी, जो नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको राष्ट्रिय कविता महोत्सवमा द्वितीय स्थान प्राप्त गर्न सफल कवि र उहाँको रचना हामीले सुन्यौं र त्यही प्रतियोगितामा प्रथम हुन सफल। हामी मिलाउँदैछौँ तपाईलाई। हाम्रो स्टुडियोमा हुनुहुन्छ भैरवी भूगोल, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद। बधाई छ। फेरि पनि धन्यवाद। अनि सुरुमै सोध्न चाहे भैरवी भूगोल, यहाँको पछाडि भूगोल छ, यो टाइटल अलिकति भनिदिनुहोस् न, भूगोल किन? मैले भूगोल चाहिँ किन लेखेँ भन्दाखेरि म अगाडिदेखि 6 क्लास पढ्दादेखि नै कविता लेख्थेँ र त्यति बेलादेखि नै मेरो खासमा मेरो जन्मजात थर चाहिँ ढुङ्गाना हो। त्यति बेला जस्तो म ढुङ्गाना ठ्याक्कै के बुझ्दैन थिएँ, थरकै हिसाबमा अगाडि बढ्थेँ। तर त्यति बेलादेखि नै साहित्यमा निकनेम राखेर टाइटल राखेर अगाडि बढ्ने थियो। मैले कहिले सुलभका राखेँ, कहिले नेत्रहीन बी ढुङ्गाना राखेँ। ती ढङ्गबाट मेरा रचनाहरू प्रकाशित हुँदै आए र जब मैले यो जातीयताका कुराहरू बुझेँ, त्यस पछाडि एउटा जात मात्र राखेर सङ्कुचित ढङ्गबाट अगाडि बढ्नुभन्दा एउटा भूगोल भन्ने जस्तै गरी साझा ढङ्गबाट अगाडि बढ्न पर्छ र साझा भएर बाँच्न सकौँ भन्ने ढङ्गबाट चाहिँ मैले आफ्नो पछाडि भूगोल राख्न थालेको हुँ। र केही समय अघि मात्रै हामीलाई प्रज्वल अधिकारीजीले यो प्रतियोगितामा द्वितीय हुन सफल कविता वाचन गरेर सुनाउनु भयो, निकै सुन्दर थियो। त्योभन्दा पनि त्यसलाई पनि उछिन्दै प्रथम हुन तपाईँ सफल हुनुभएको छ। तपाईँको रचना सुन्न चाहन्छौँ हामी। हजुर, म सर्वप्रथम त रचना सुनाउनुभन्दा अगाडि कवि प्रज्वल अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्छु, जसले द्वितीय स्थान हासिल गर्नुभएको छ। प्रज्वल अधिकारीज्यू निकै नजिक छौँ हामी, निकै सशक्त कविता लेख्नुहुन्छ। मलाई पनि म आफै फर्स्ट हुन्छु भन्ने पनि थिएन। मैले पनि केही नामहरू यो हुनसक्छ भन्ने चाहिँ त्यस्तो आकलन गरेको थिएँ। गएर कविता सुनिसकेपछि त जसको सुन्यो त्यसकै राम्रो लाग्यो, मेरो आफ्नै फर्स्टमा आउँछ भन्ने थिएन। र प्रज्वल अधिकारीसँगै अरू 3 जना तृतीय स्थान हासिल गर्न सफल, गणेश कतिवटा ज्यू, देवकी अभिलाषीज्यू अनि रेजिना आपगाईज्यू, 3 जना मेरो एकदम अनन्य मित्र हुनुहुन्छ। उहाँहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। र अब भने म कविता प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ नेपालको गीत। नेपालको गीत। ओडेर एक डडाल्लो घाम, खाएर एक फाँको हावा, बाँचिरहेछ यो घाम पानीको जीवन।
ओढेर एक डडाल्लो घाम खाएर एक फाँको हावा बाँचिरहेछ यो घाम पानीको जीवन थाहा छैन कुन धातु सक्रिय छ म भित्र र उच्च अनुभूति गरिरहन्छु म आफूमा लाग्छ तराईको फाँट जस्तै फराकिलो बनाइदिउँ मानिसको छाती सगरमाथा जस्तै उच्च बनाइदिउँ नेपालीको शिर ज्ञान विज्ञानको माटोले भरिपूर्ण बनाइदिउँ मानिसहरूको मस्तिष्क र त्यहीबाट उमारौँ समानताको बिरुवा विकास गरौँ मानव समाजको विभेद रहित अध्याय समस्त मानव जीवनहरूमा भरिदिउँ इन्द्रेणीका रङहरू कहिले नदुख्ने बनाइदिउँ अस्ताउन लागेका घामहरूका देब्रे छाती र हरेक रात गस्तीमा निस्किँदा नभेट्यौँ आकाश ओढेर धरती ओछ्याइरहेकाहरू सबैलाई टन्न अगाइदिउँ कसैको नखोसिकन सबैलाई बराबर उठाइदिउँ कसैलाई नहुच्याइकन कहिले नदुखुन् खाडीमा श्रमका क्याल्कुलेटरहरू र पुरै सफा बनाइदिउँ झन्डा मैल्याइरहने धुलाम्य सडकहरू युगौँदेखि नक्साको साक्षी बसिरहेको सूर्य उस्तै उदाइरहोस् अनन्तसम्म विशाल नेपालको फलकमा सङ्गच्छ धुम सम्बद्ध धुम सिरोपर गरेर जपिरहौँ चरै बेटीको मन्त्र निर्माण गरौँ समृद्ध नेपाल अनि नेपाली मन बोकेर समतामूलक समाजमा बाँचिरहुन् मेरा सन्ततिहरू गाइरहुन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी गाइरहुन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। धन्यवाद। निकै राम्रो कविता सकियो अझै तपाईको यो लामो कविता होस् जस्तो सुन्दा चाहिँ मलाई के लागिरहेको लाग्यो भने नि सबिना उहाँसँग आज यति धेरै जिज्ञासाहरू प्रश्नहरू छन् कुनै पनि नसोधेर उहाँसँग यो कविता मात्रै सुनिरहँ जस्तो लाग्ने यो तपाईँ आफ्नै जुन कविता वाचन गरिरहँदाखेरि आफ्नो रचना तयार पारिरहँदाखेरि आफ्नै कविता रचनासँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? मलाई चाहिँ के लाग्छ भने कविता लेखनको यात्रा निकै लामो भएको छ तैपनि मैले आफूलाई चित्त बुझ्ने गरी लेख्न सकेको छैन। कवितामा अझै लेखिनुपर्ने अझै निखारिनुपर्ने आभास मलाई भइरहन्छ। हिजोकै कुरा गर्ने हो भने पनि त्यही भएर मलाई त्यहाँ मैले पहिलोचोटि कविता बुझाएको हो नेपाल प्रज्ञा प्रतिष्ठानमा। यो चाहिँ लकडाउनको कारण पनि हो, अरू बेला म आफ्नै व्यस्त लाइफ छ। प्रथम हुँदा पनि सन्तुष्ट हुनुहुन्न? छैन, म कति पनि छैन। र पहिलोचोटि बुझाएको 30 जनाभित्र पढ्दा नै मलाई अचम्म लागेको थियो। त्यस पछाडि हिजो त मलाई त्यहाँ पुरस्कृत हुन्छु भन्ने कुनै पनि थिएन, सम्भावना त्यस्तो केही पनि मलाई थिएन। म त्यहाँबाट निस्केँ तर जडीबुटीतिर आइपुग्दै थिएँ, म स्कुटरमा थिएँ, फोन थुप्रै आएको रहेछ, आइरहेछ, मैले रोकेर कल ब्याक गर्दाखेरि बल्ल मैले नतिजा थाहा पाएको हो। र पनि अहिले पनि मलाई आफ्नो कविता अझै धेरै निखारिनुपर्छ भन्ने लाग्छ। यति प्रतिष्ठित पुरस्कार जित्नुभयो होइन, यहाँले अब त्यो अपेक्षा नै नगरेको पाएँ भन्नुभयो। कतिको प्रेरणा मिलेको छ अब चाहिँ, कतिको त्यो उत्तरदायी हुन्छ नि, म त साँच्चीकै राम्रो नै लेख्ने रहेछु, पुरस्कार गरिएको छ मलाई, मैले अब अझै राम्रो लेख्नुपर्छ भन्ने उत्प्रेरणा भन्ने कुरा त अवश्य नै हुन्छ। यो चाहिँ एउटा गरिमा पनि हो। यसमा त्यो नगद पुरस्कारको भन्दा पनि पुरस्कार भन्ने कुरा एउटा चक्लेट नै किन नहोस्, त्यसले चाहिँ हरेक मान्छेलाई उत्प्रेरणा जगाउँछ। मलाई पनि त्यो उत्प्रेरणा जगाएको छ। तर यति प्रतिष्ठित पुरस्कार मैले जितेँ भन्नेमा चाहिँ मलाई गर्व त छँदैछ। तैपनि त्यो गर्वलाई मैले चाहिँ कसरी परिभाषित गर्छु भन्दा म कवि पुरस्कृत भएको होइन, मेरो एउटा कविता पुरस्कृत भएको हो। किनभने त्यहाँ थुप्रै कविताहरू थिए, मलाई निकै मन परेका, मेरा एकदमै प्रिय साथीहरूका कविता थिए, निकै मनपर्ने मान्छेहरूका कविता थिए, ती कविताहरू पनि राम्रा थिए। र कविहरू असाध्यै प्रतिष्ठित कविहरू पनि प्रतिस्पर्धामा हुनुहुन्थ्यो। तर भयो के चाहिँ होला भने उहाँहरूले बुझाउनु भएको कविता भन्दा मैले बुझाएको कविता चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको रुल्सभित्र चाहिँ समेटियो कि भन्ने चाहिँ मैले आभास गरेको छु। यो होइन कि एउटा पुरस्कार जित्ने बित्तिकै त्यो कवि चाहिँ एकदमै उत्कृष्ट कवि हुने, अरू चाहिँ सबै कनिष्ठ कवि हुने भन्ने मलाई लाग्दैन। एउटा कविता पुरस्कृत भएको हो मेरो। तपाईँ अघि जुन प्रस्तुत गर्नुभयो जुन कविता, त्यसमा भाषादेखि लिएर त्यसका शब्ददेखि लिएर लयदेखि लिएर सबै पक्षहरू सुन्दर छन्। विषयवस्तु त आफैमा एउटा राष्ट्रिय विषयवस्तु नै रहेको छ। यो विषयवस्तु पहिला छनौट गरेर कविता लेख्नुहुन्छ तपाईँ कि पहिला कल्पना गरिसकेपछि विषयवस्तुहरू आउँछन्?
म नर्मल्ली चाहिँ विषयवस्तु पछि कविता लेख्छु, केही कुराहरूले मलाई टच गरिसकेपछि कविता लेख्छु। तर यो सवालमा चाहिँ फरक छ। यो जुन एकाडेमीको पुरस्कृत भएको कविताको सवालमा चाहिँ मैले हरेक वर्ष रहर गर्थेँ, त्यहाँ म पनि एकचोटि कविता बुझाउँछु। म खासै धेरै प्रतिस्पर्धामा धेरै प्रतियोगिताहरूमा भाग लिन्न। मैले अहिलेसम्मकै कुरा गर्ने हो भने 8-10 वटा प्रतियोगितामा मात्रै भाग लिएको छु र सबै प्रतियोगितामा म पुरस्कृत भएको छु। मसँग सबै सम्मान पत्रहरू छन् अहिले पनि र एकाडेमीमा पनि एकचोटि लिन्छु भने पोहोर पनि म जान्छु, हरेक साल जान्छु, लिन्छु भन्ने लाग्थ्यो। तर म कहिले कविता त्यो ढङ्गको आफू सन्तुष्टि हुने गरी लेख्न भ्याउँदैन थिएँ। योभन्दा अगाडि पनि मैले 1-2 चोटि बुझाउँछु भनेर कविता लेखेँ र यहाँहरूले भन्नुभयो जस्तै त्यो कविताप्रति आफै सन्तुष्टि नभएपछि मैले बुझाइनँ। सबिना, यो एउटा नि यो चाहिँ अघि चाहिँ प्रथम भएको तर उहाँ सन्तुष्टि अझै नपाएको कविता भयो। तपाईँ आफैले लेखेको र सन्तुष्टि प्राप्त गरेको कुनै कविता छ जुन हामीलाई सुनाउन चाहनुहुन्छ? सन्तुष्टि नै प्राप्त गरेको त छैन, किनभने मैले 2063 सालमा एउटा कविता सङ्ग्रह प्रकाशित गरेँ। त्यसपछि अझै निखारिनुपर्छ, अहिले टाइम भएको छैन भन्ने लाग्यो। 2064मा एउटा गजल सङ्ग्रह प्रकाशित गरेँ र 2075मा आएर मात्र मैले अर्को कविता सङ्ग्रह प्रकाशित गरेँ र मलाई लागेको छ अझै 4-5 वर्ष म अब अरू सङ्ग्रह निकाल्दिनँ भनेर म अहिले चाहिँ उपन्यास लेख्दैछु। तैपनि म एउटा कविता चाहिँ प्रस्तुत गर्छु, सन्तुष्ट चाहिँ छैन म। प्लिज। कविताको शीर्षक छ मन्दिर, भेटी र ईश्वरहरू। मन्दिर, भेटी र ईश्वरहरू, कमण्डलु बोकेका डाँडा पारीका घामहरू, चितकारी रहेका असहायहरू, विक्षिप्त हल्लिरहेका औँलाविहीन हातहरू, तस्बिर झैँ बोलिरहेका आकृति मात्रका गोडाहरू, सबैलाई व्यवस्था गर्दै मान्छे हतारिँदै मन्दिरभित्र जान्छ। निर्जीव मूर्तिमाथि भेटी राखिदिन्छ भगवानको नाममा र भ्रमको आसमा पर्दै फर्कन्छ संसार जित्ने अभिलाषा बोकेर। आफ्नै सामुन्य रोइरहेका जीवित भोगहरूका अगाडि चुपचाप मोटो भेटी थापिरहेर उनीहरूकै भगवान पनि युगौँदेखि मजाक गरिरहेछन् उनीहरूसँग। भोग मन्दिरसँग थियो कि कमण्डलु बोकेकाहरूसँग? पैसाको खाँचो निर्जीव मूर्तिलाई कि लाममा बसेका जिउँदाहरूलाई? मन भनिरहन्छ उनीहरूले भने जस्तै भगवान हुन् भने सजीव भोकलाई तडपाएर निर्जीव आकृतिमा भेटी चढाउनेलाई उनीहरूको भगवान चाकडी मान्लान् कि भक्त? किन दाता र भक्तहरूको मन असहायहरूको पक्षमा फर्काउन सक्दैनन् उनी? अनि किन विभेद गरे उनले मान्छे र भुइँमान्छे बनाएर? खै किन हो? म त यस्तो देख्छु जो युगौँदेखि चन्दन लगाइरह्यो ऊ चन्दन घोटेरै धानिरहेछ जीवन। फुल चढाइरहनेहरूको जीवनमा कहिल्यै फुलेन सुनाखरी। जसले मन्दिरकै डबलीमा बितायो कयौँ वसन्तहरू, खै त अझैसम्म उनीहरूको बस्ने बास। रिसानी माफ होस्, म त पत्थर मात्र देख्छु तपाईँको भगवान। पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयको आकृति देख्छु र देख्छु मात्र कालीगढको कला। धन्यवाद। निकै राम्रो। जति सुन्यो उति सुनौ लाग्ने होइन, नसकियोस् जस्तो लाग्ने। तपाईँलाई केले प्रेरणा दिन्छ कविता लेख्न? कविता लेख्न चाहिँ मलाई विशेष गरी एकदमै पिछडिएका वर्ग मान्छेहरूको दुःख दर्दनाक अवस्था त्यस्तो कुराहरूले चाहिँ मलाई असाध्यै धेरै पिन्च हुन्छ। म एकदमै भावुक खालको मान्छे हो। देखिँदा कस्तो देखिन्छु भन्ने एउटा फरक पाठ हो, तर मलाई असाध्यै हरेक साना घटनाहरूले असाध्यै धेरै छुन्छ। म एकदमै संवेदनशील ढङ्गको टाइपको मान्छे हुँ। त्यो भइसकेपछि जुन विषयले ठ्याक्क टच गर्छ अनि म त्यसलाई कवितामा उतार्छु। तपाईँलाई अरूको सृजना पनि मनपर्छ? अवश्य पनि मनपर्छ, तर कसको सृजना बढी मनपर्छ? कस्ता सृजनाहरू तपाईँलाई बढी मनपर्छ? मलाई विशेष गरी जनताहरूको पक्षमा, असहायहरूको पक्षमा, तल्लो वर्गको पक्षहरूमा लेखेको कविताहरू बढी मनपर्छ। त्यसैले पनि मैले सबैलाई टन्न अगाइदिउँ कसैको नखोसिकन, सबैलाई बराबर उठाइदिउँ कसैलाई नहोच्याइकन भनेको जे मेरो विचार हो त्यही कुरा नै मैले कवितामा ल्याएको हुँ। जसरी यहाँले आफ्नो कविताहरूमा एउटा सुन्दर समाजको, सुन्दर देशको कल्पना गर्नुहुन्छ नि, सबै समान, सबै खुसी, सबैमा माया प्रेम होइन, त्यो कवि मनले जब वास्तविकता फरक देख्छ नि त्यो बेला चाहिँ कस्तो हुन्छ? फेरि अर्को कविता जन्मिन्छ हो? पक्कै पनि। अब त्यो अर्को आफूले सोचे भन्दा बिल्कुल फरक समाज, फरक परिस्थिति, फरक घटनाहरू देखेर त्यसमा दुखी हुने, त्यसमै भौतारिने कुरा त आउँदैन। त्यसले अर्को सृजना जन्माउँछ, त्यसले अर्को कविता लेख्छु।
र तपाईँले कविता गजल निबन्ध पनि लेख्नुभयो होइन? निबन्ध चाहिँ मैले फुटकर मात्रै हो, मैले अहिले चाहिँ उपन्यास लेखिरहेको छु। जति मैले लेख्न चाहेका कुराहरू कवितामा लेख्न नसकेपछि त्यो सन्तुष्टि प्राप्त गर्न नसकेपछि केमा तपाईँलाई सन्तुष्टि बढी प्राप्त हुन्छ, कविता अथवा निबन्ध? मलाई उपन्यासमा चाहिँ अलिक सबै कुरा समेट्न सक्छु कि भन्ने लागेकोले नै मैले उपन्यास लेखिरहेको छु। हामीले सुने अनुसार हजुरको श्रीमान पनि कविता लेख्नुहुन्छ, उहाँ चाहिँ छन्दमा उहाँको र लेख्नुहुन्छ? मेरो लय फरक छ हाम्रो। म बिल्कुल छन्दमा लेख्दिनँ। अगाडि लेख्थेँ, मैले बिहे पछाडि उहाँको छन्दमा निकै राम्रो छ, कवि बलराम दाहालको। त्यो भएपछि हामी सँगै बसेर लेख्ने। उहाँसँग चाहिँ कसरी भेट भयो? उहाँसँग चाहिँ कवितामै माया प्रेम बसे जस्तो छ। 2063 सालमा कविताकै यात्रामा एउटा साहित्यिक अन्त्यमा हामी एकदमै अन्त्यमा छौँ। तपाईँलाई आफ्ना श्रीमान जो कवि हुनुहुन्छ उहाँको कुनै रचना मन परेको छ र उहाँलाई अथवा भनौँ उहाँको कुनै त्यस्तो कविता सुनेर यहाँ प्रेममा पर्नु भएको त्यस्तो केही छ भने सुनाइदिनुहोस् न। कविता सुनेरै चाहिँ प्रेममा परेको होइन। अब उहाँ छन्द कवि हो, मैले उहाँको कविता वाचन गर्दिनँ, किनभने मेरो छन्द मेरो लय होइन। कविता वाचन गरिसकेपछि बिगारेर वाचन गर्नु हुँदैन। मैले त्यो ढङ्गले छन्द वाचन गर्न जान्दिनँ, किनभने मेरो आफ्नो लय, मेरो आफ्नो पहिचान गद्य कविता हो। उहाँको धेरै स्टुडियोमा अहिले चाहिँ उहाँलाई डेडिकेट गर्दै कुनै एउटा कविता वाचन गर्न चाहनुहुन्छ? मैले त्यस्तो प्रेम सम्बन्धी नै कविता त त्यति धेरै लेखेको छैन, लेख्दिनँ। मैले विशेष गरी यही समय सान्दर्भिक कविता नै लेख्छु। ठिकै छ, म उहाँलाई नै सम्झेर एउटा कविता चाहिँ प्रस्तुत गर्छु। सलाईको काँटी। कविताको शीर्षक सलाईको काँटी। पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डुब कहाँ बाँकी रहन्छन् र? पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डुब कहाँ बाँकी रहन्छन् र? बाटो त हिँड्न सक्ने सबैका लागि हो, घुम्तीहरू त मोडिँदै गन्तव्य छिचोल्ने हरेकका लागि हो। बरु यो चाहिँ भन्न सक्छु, हिँडेको बाटो र मोडिएका घुम्तीहरूको हिसाब मेरो पाइतालाहरू बताउन सक्छन् तिमीलाई। हर क्षण पसिनाको तलाउमा पौडिरहेको छु, मन उस्तै तिर्खाइरहेकै छ। हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ र? पसिनाले त जन्मनुको मूल्य तिर्न सक्छ धरतीलाई। जीवनका मार्गहरूमा उज्यालो बोकेर हिँडिदिन सक्छ पसिना। प्यास मेट्न त पानी नै चाहिन्छ। बरु यो चाहिँ भन्न सक्छु, पानीको अलिकति प्यास मेट्न पाएँ भने पुनः निर्माण गर्न सक्नेछु पसिनाको अर्को तलाउ। देखिरहेका छौ साहेब, कयौँ साँझ आधा पकाएँ र केही साँझ भरिएका छन्। मेरो भान्साको कसौडी रमाएका छन् लाला बालाहरू, तर मैले हरेक साँझ उस्तै गरी बुझिरहेको छु भोकको अर्थ र अझै बसिरहेको छु हरेक दिन तिम्रो चुलो बाल्ने सलाईको काँटी बनेर। अब त चलायो भने बेहिसाब काँटीबाट डढेलो बन्न पनि सक्छु, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन। धन्यवाद। एकदमै धन्यवाद तपाईँको समय, अमूल्य समयको लागि। हामीलाई आज जुन समय दिनुभयो त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अगाडिको यात्रा अझ सफल रहोस्, सफल कवि बन्नुहोस्, हाम्रो शुभकामना। र दर्शकहरू, कवि भैरवी भुगलले वाचन गर्नुभएको सलाईको काँटी जस्तै आज हाम्रो समय एकैछिनमा सकिएको छ। भोलि हामी फरक विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।